विशेष गरी आज चाहिँ हामी आराधनाको बारेमा हेर्नेछौँ। आराधनाको बारेमा अनि यो चाहिँ क्रिस्टनोलोजी अन्तर्गतको शिक्षा पर्छ भनेको अर्थात् क्रिस्टियनको सिद्धान्तभित्र पर्छ यो आज हामीले सिक्न लागेको कुराहरू। र आराधनाको बारेमा आज हामी सिक्नेछौँ है त। आराधना, अब यो आराधना भनेको चाहिँ के हो त? अब आराधना भनेको चाहिँ यो धन्यवाद दिनु र प्रार्थना गर्नुभन्दा अलिकति फरक छ है। अनि हामी सबैको कुराहरूमा आयो परमेश्वरलाई उहाँको कामहरूको निम्ति धन्यवाद दिनु भनेको चाहिँ यो कुराहरू नै आयो होइन। परमेश्वरको नजिकतामा जानु भन्ने कुरा पनि आयो, धेरै कुराहरू आयो है अहिले चाहिँ। तर यो चाहिँ आराधना भनेको चाहिँ परमेश्वरलाई धन्यवाद दिनु र उहाँसँग सङ्गति गर्नुभन्दा अलिक फरक कुरा छ यो चाहिँ आराधना भनेको छ है। जस्तै प्रशंसा र प्रार्थना भन्दा अलिक फरक कुरा हो आराधना भनेको छ। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा है। त्यही भएर आराधनाको एउटा सरल परिभाषा चाहिँ भन्नुपर्दाखेरि चाहिँ गिभिङ रिभरेन्स टु द सुपेरियर बिङ भन्छ है। गिभिङ रिभरेन्स टु द सुपेरियर बिङ भनेको अर्थात् चाहिँ उहाँलाई श्रद्धा गर्नु भनेको है। भनेको अर्थात् उहाँ जुन महिमाको योग्य हुनुहुन्छ, जुन आदरको योग्य हुनुहुन्छ, उहाँलाई त्यो आदर दिनु होइन। उहाँलाई चाहिँ एकदमै गहिरो आदर र श्रद्धा दिनु भनेको चाहिँ जुन उहाँ योग्यको हुनुहुन्छ त्यो उहाँलाई दिनु भनेको चाहिँ आराधना हो है। त्यही भएर उहाँलाई धन्यवाद दिने मात्रै होइन तर उहाँले पाउनुपर्ने आदर सम्मान महिमा जुन उहाँ योग्य हुनुहुन्छ उहाँलाई त्यो कुरा दिनु कुनै कारण बिना नै के, तर उहाँलाई खुलस्त भएर जस्तो सुकै अवस्थामा पनि त्यो उहाँलाई दिनु भनेको चाहिँ त्यो चाहिँ आराधना हो। उहाँले जुन कुरा उहाँ योग्यको हुनुहुन्छ, जुन कुरा उहाँ पाउन लायकको हुनुहुन्छ, उहाँलाई त्यो कुरा दिनु, त्यो श्रद्धा दिनु भन्ने कुरा चाहिँ हामी बुझ्न सक्दछौँ है त। जस्तै त्यसको उदाहरण हामीले अय्युबको पुस्तकमा देख्छौँ है त। अय्युब एकको 20-22 यसरी ल्याएको छ। अय्युब एकको 20-22 म यहाँ पाठ गर्छु तपाईँहरूको लागि। तब अय्युब उठे अनि आफ्नो अखला च्याथे र आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरे र भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ र म नाङ्गै त्यहाँबाट फर्केर जानेछु। परमप्रभुले दिनुभयो र परमप्रभुले लैजानुभयो, परमप्रभुको नाम धन्यको होस्। यी सबै कुराहरूमा अय्युबले पाप गरेनन्, न त मूर्खतापूर्वक परमेश्वरलाई दोष नै लगाए भन्छ। हेर्नु चाहिँ अब यहाँ चाहिँ त्यो कारणले आराधना भनेको चाहिँ जस्तै कुनै कुराको लागि परमेश्वरलाई धन्यवाद दिनु होइन कि है, त्यो मात्रै होइन है। तपाईँले यो मान्छेलाई यसरी उद्धार दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद, यो आशिष दिनुभयो धन्यवाद, यो मलाई जुटाइदिनु भयो धन्यवाद, यसलाई आराधना भन्दैन है, यसलाई धन्यवादी हुनु भन्छ है। अनि हामी यहाँ जब हेर्छौँ अय्युबले अय्युबको घटनामा हामी हेर्छौँ भने यहाँ कुरा के देख्छौँ भन्दाखेरि अय्युबले यहाँ परमेश्वरलाई आराधना गर्दैछ होइन। अनि यहाँ उसको माइन्डमा उसको दिमागमा यहाँ अहिले आवश्यकताहरूको बारेमा केही पनि छैन यहाँ होइन। मलाई यो दिनुहोस् त्यो दिनुहोस् त्यो दिनुभयो धन्यवाद पनि भनेको छैन उसले यहाँ होइन। उसले यहाँ चाहिँ मलाई बचाउनु भयो प्रभु धन्यवाद पनि भनेको छैन यहाँ होइन। मलाई यो दिनुहोस् भनेर मागेको पनि छैन यहाँ अय्युबले होइन। म यस्तो बिरामी छु प्रभु निको पारिदिनुहोस् पनि भनेको छैन यहाँ अय्युबले होइन। त्यो कारणले चाहिँ उसले यहाँ चाहिँ मलाई यस्तो धनी बनाउनु हो भनेर पनि यहाँ भनेको छैन। त्यसको लागि पनि उसले धन्यवाद दिएको छैन। तर यहाँ कस्तो अवस्थामा उसले आराधना गरिरहेको छ प्रभुलाई भन्दाखेरि चाहिँ सबै कुरा गुमाएको छ क्या उसले। हेर्नुहोस् यहाँ हेर्नुहोस् है है, परमेश्वरले उसको परिवार, उसमा भएको धन सम्पत्ति, उसको इज्जत मान प्रतिष्ठा सबै कुरा उसले गुमाइसकेको छ। ऊ इम्टी भइसकेको छ, ऊ अब शून्य भइसकेको छ कि उसँग केही पनि छैन, सबै कुरा खोसिसकेको छ उसको है। तर पनि उसले के गर्छ परमेश्वरको अनि परमप्रभुको नाम धन्यको होस् भन्छ क्या। उहाँलाई दिनुपर्ने आधार श्रद्धा महिमा उसले दिन्छ त्यतिखेर होइन। मलाई जोगाउनु भयो धन्यवाद भनेको छैन उसले, यस्तो अवस्थामा पनि सबै कुरा घुमाइसक्यो उसँग केही पनि छैन,
तर पनि उले प्रभुलाई दिनुपर्ने आदर सम्मान महिमा श्रद्धा उले दिएको छ त्यसलाई चाहिँ हामी के भन्छौ आराधना भन्छौ हैन हामीले यहाँ चाहिँ एउटा साँचो अनि एउटा असल उदाहरण चाहिँ हामीले देख्छौ हैन उले एकदम गम्भीर रूपले उसले आफ्नो हृदय देखिने के गरेको छ गहिरो श्रद्धा प्रभुलाई दिएको छ त्यो आधार प्रभुलाई दिएको छ है किनभने यहाँ भनेको छ उले परमेश्वरलाई क्वेशन गरेको छैन यहाँ चाहिँ उले के भनेको छ म नाङ्गै निस्केर आए म नाङ्गै जान्छु म जे उहाँले दिनुभयो त्यो उहाँले लानुभयो ठिकै छ उहाँको नाउँ चाहिँ धन्यको होस् भनेको छ उसले आज होइन त्यो चाहिँ अनि ट्रु वर्सिप साँचो आराधना भनेको चाहिँ हामीले यहाँ देख्छौँ होइन त्यो उसको सारा मन हृदय र सबै कुराले उसले के गरेको छ परमेश्वरमा ऊ फोकस भएको छ केन्द्रित भएर उसले परमेश्वरलाई दिनुपर्ने आधार महिमा चाहिँ यहाँ उसले दिएको चाहिँ हामीले थाहा पाउँछौँ त्यो कारणले वर्सिप भनेको आराधना भनेको चाहिँ यस्तो कुरा हो जुन चाहिँ हामीले हरेक क्षण हामीले चढाउँछौँ त्यो परमेश्वरलाई आराधना चाहिँ हामी खुसी हुँदा मात्रै हामी आनन्दित हुँदा मात्रै होइन तर हरेक क्षण जुन हामीले उहाँलाई दिनुपर्ने श्रद्धा महिमा दिन्छौँ भने त्यसलाई चाहिँ बल्ल के भन्छ आराधना भन्छ हामीले चाहिँ यहाँ एकछिन जो 20-30 मिनट उभिएर चाहिँ हालेलुया भनेर चिच्छौँ त्यसलाई आराधना भन्ने है हाम्रो जस्तो सुकै अवस्थामा जीवनको जस्तो सुकै अनि चाहिँ अन्धकारको अवस्थामा पनि कठिन अवस्थाहरूमा पनि हामीले परमेश्वरलाई दिनुपर्ने श्रद्धा महिमा जुनसुकै समय पनि हामीले उहाँलाई दिनुपर्ने त्यो आधार उहाँले पाउनुपर्ने महिमा हामीले दिन्छौँ भने त्यसलाई चाहिँ आराधना भनिन्छ है अनि हामी बाइबलमा हेर्छौँ भने पहिलो पटक आराधना भन्ने शब्द कहाँ प्रयोग गरिएको छ भन्दाखेरि चाहिँ उत्पत्ति 22 अध्यायमा है उत्पत्ति 22:5 यसै लेखेको छ उत्पत्ति 22:5 अनि यसरी लेखेको छ अनि अब्राहमले आफ्ना जवानहरूलाई भने तिमीहरू यहीँ गधासँग बस अनि म यो केटा चाहिँ अलिकति पर जान्छौ र उपासना गर्छौ अनि तिमीहरू कहाँ फर्केर आउनेछौ भन्छ है यहाँ चाहिँ उपासना भन्ने शब्द चलाएको छ अनि इङ्ग्लिसमा चाहिँ वर्सिप भनेको छ होइन अनि यहाँ पहिलो पटक हामीले यहाँ देख्छौँ यो शब्द आराधना भन्ने होइन पुरानो करारमा सबभन्दा पहिलो पटक अनि यो चाहिँ कोसँग जोडिएको छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टसँग जोडिएको छ परमेश्वर स्वयं उहाँ आफैसँग जोडिएको छ है अनि त्यो कुरा चाहिँ हामीले 8 पदमा हामीले देख्न सक्छौँ है यहाँ लेखेको छ अनि अब्राहमले भने मेरो छोरा परमेश्वर आफैले होम बलिका निम्ति पाठोको प्रबन्ध गर्नुहुनेछ यसरी उनीहरू सँगसँगै हिँडे भन्छ हेर्नुहोस् अब यहाँ चाहिँ उनीहरूले सबै कुरा त्यो बलि चढाउनको निम्ति आराधना गर्नको निम्ति उनीहरू गए तर उनीहरूले के गरेको थिएन थुमा लगेको थिएन पाठो लगेको थिएन अनि त्यहाँपछि चाहिँ अब्राहमको छोराले त्यो कुरा सोद्धाखेरि चाहिँ अब्राहमले के भन्छ परमेश्वर आफैले होम बलिका निम्ति पाठो प्रबन्ध गर्नुहुनेछ भन्छ अझै हामीले इङ्ग्लिसमा पढ्छौँ भने गड हिमसेल्फ विल प्रोभाइड अस अ ल्याम्प भन्छ भनेको अर्थात् चाहिँ उहाँले आफैले आफैलाई पाठो स्वरूप प्रस्तुत गर्नुहुनेछ भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ होइन त्यो कारणले चाहिँ अनि त्यो पाठो चाहिँ त्यो परमेश्वरको थुमा चाहिँ को हुनुहुन्छ प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ अरे प्रभु येशू ख्रीष्ट अनि यो चाहिँ डाइरेक्टली प्रभु येशू ख्रीष्टसँग जोडिएको कुरा छ है त्यो एउटा परमेश्वर स्वयं उहाँसँगै जोडिएको कुरा छ त्यो एउटा आराधना भनेको चाहिँ प्रभु येशू ख्रीष्टसँग जोडिएको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है नयाँ करारमा पनि हामी देख्छौँ भने पहिलो पटक कहाँ मेन्सन गरिएको छ त उद्धृत गरिएको छ भन्दाखेरि चाहिँ मत्ती 2:11 है त यो चाहिँ प्रभु येशू ख्रीष्टको जन्मसँग जोडिएको छ है मत्ती 2:2-11 है त यसरी लेखिएको छ मत्ती 2:2-11 यहुदीहरूका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ भन्छ हेर्नुहोस् अब यहाँ यहुदीहरूका राजा जो जन्मिनु भएको छ कहाँ हुनुहुन्छ भनेर यहाँ चाहिँ अनि त्यो पूर्वका मानिसहरू चाहिँ के त यहाँ खोज्दै आएर उसले के भनेको छ उनीहरूले हामी चाहिँ उहाँलाई के गर्न आएका छौँ रे दण्डवत गर्न आएका छौँ भन्छ है अनि दण्डवत भनेको चाहिँ उहाँलाई आराधना गर्न आएका छौँ भनेको किनभने बाइबलले के भन्छ परमेश्वरलाई मात्रै के गर्नु तिमीहरूले दण्डवत गर्नु भनेको छ आराधनाको योग्य चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ है त्यही भएर 11 पदमा भनेको छ
अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नी आमा मरियमको साथमा राखे र भुइँमा गोप्टो परेर उनीहरूले उहाँलाई दण्डवत गरे अनि आफ्ना धनका कन्तुरहरू खोली उनीहरूले उहाँलाई उपहार चढाए सुन लोबान र गन्धरस भनेर भनेको छ। है हामी देख्छौँ अनि ती मरियमको काखबाट के हेर्दा त्यो साना बालकलाई चाहिँ के गरेको छ भनेको छ भुइँमा घोप्टो परेर उहाँलाई दण्डवत गरे भन्छ उहाँलाई आराधना गरे भनेको। त्यो कारण नयाँ करार पनि हामीले देख्छौँ अनि यो आराधना भन्ने शब्द चाहिँ प्रभु यीशु ख्रिस्टसँगै जोडिएको छ। त्यो कारणले चाहिँ पुरै बाइबलमा नै हेर्छौँ भने पुरानो करार नयाँ करार जता पनि हामीले हेर्छौँ भने यो आराधनाको केन्द्र यो आराधना चाहिँ डाइरेक्टली यीशु ख्रिस्टसँगै जोडिएको छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। है त्यो कारणले जतिसुकै त्यही भएर चाहिँ यीशु बाहेक बाहिर गएर कसैले आराधना गर्छ भने त्यो मान्छे जतिसुकै इमान्दार भएर जस्तै जुनसुकै धर्ममा पनि मान्छेले इमान्दार भएर परमेश्वर खोजे आराधना गरे पनि के त त्यो चाहिँ के छ एकदमै गलत छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यो चाहिँ साँचो आराधना होइन। जतिसुकै उसले इमान्दार भएर शुद्ध विवेकले जतिसुकै उसले मूर्तिलाई पुजे अल्लाह के अरे चाहिँ बुद्धलाई अनि अल्लाहलाई पुजे पनि येसुमा बाहेक अरूलाई गएर चाहिँ त्यो आराधना चढाइरहेको छ भने त्यो चाहिँ साँचो आराधना होइन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। है त्यो कारणले त्यो कुरा चाहिँ हामीले यहाँ देख्न सक्दछौँ। है त त्यो कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। है त र अब हामी अर्को सेक्सनमा जाउँ आराधनाको महत्त्व। है त आराधनाको महत्त्व इम्पोर्टेन्स अफ वर्सिप। अब यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। है बाइबलले हामीलाई त्यो कुरा भन्दछ। है पहिलो नम्बरमा अब यो दस आज्ञामा सबभन्दा पहिलो आज्ञा नै के हो परमेश्वरलाई आराधना चढाउने कुरा छ। है हामीले चाहिँ दस आज्ञामा हेर्छौँ भने प्रस्थान बिसको एकदेखि तिनमा यसरी लेखेको छ अनि परमेश्वरले यसो भन्दै यी सबै वचनहरू भन्नुभयो परमप्रभु तिम्रा परमेश्वर म नै हुँ मैले तिमीलाई मिश्र देशबाट दासत्वको घरबाट निकालेर ल्याएँ मेरो सामु तिम्रा अरू कुनै ईश्वरहरू हुनु हुँदैन भन्छ। आमेन। त्यही भएर हामी पहिलो नम्बरमै के छ अनि पहिलो आज्ञा नै के छ तिमीहरूको चाहिँ अरू ईश्वरहरू हुनु हुँदैन तिमीलाई अरूलाई आराधना चढाउनु हुँदैन। है एकमात्र साँचो आराधनाको योग्य परमेश्वर चाहिँ म नै हो भनेर परमेश्वरले चाहिँ यहाँ पहिलो आज्ञामै यहाँ त्यो कुराहरू उहाँले दिनुहुन्छ। त्यो कारण चाहिँ सबसे पहिलो आज्ञा उहाँलाई आराधना गर्नु उहाँलाई दण्डवत गर्नु भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्दछौँ। त्यही भएर एकदमै महत्त्वपूर्ण कुरा हो आराधना भनेको छ। है दोस्रो नम्बरमा यो आराधना चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसै कारणले सोलोमनले के गरेको छ संसारकै सबभन्दा एक्सपेन्सिभ भन्छ क्या के भन्छ त्यसलाई महँगो संसारकै सबभन्दा महँगो मन्दिर बनाए सोलोमनले सुनै सुन पुरै सुनले परमेश्वरको मन्दिर बनाए किनभने यो एकदम महत्त्वपूर्ण परमेश्वरको आराधना भनेको एकदम महत्त्वपूर्ण कुरा हो। तर भजन सङ्ग्रह 132 साथमा लेखेको छ भजन सङ्ग्रह 132 साथमा यसै ल्याएको छ हामी उहाँका वासस्थानहरूमा जानेछौँ र हामी उहाँको पावदानमा दण्डवत गर्नेछौँ भन्छ। आमेन। त्यही भएर हामी देख्छौँ यो एकदमै महत्त्वपूर्ण कुरा हो एकदमै शुद्ध अनि निखुर सुनले के गरेको छ त्यही भएको कारणले चाहिँ यो त्यो आराधना गर्ने ठाउँ एकदम महत्त्वपूर्ण भएको कारणले चाहिँ सोलोमनले के गरेछ गएर एकदमै निखुर सुनले अनि पुरै मन्दिर के गरेछ उसले निखुर सुनले बनाएको छ किनभने त्यो एकदमै महत्त्वपूर्ण कुरा हो हाम्रो लागि भनेर चाहिँ के त अनि त्यो कुरा गरेको हामीले देख्छौँ। है त्यो गरेर आराधना एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। है तेस्रो नम्बरमा आराधना किनभने परमेश्वरले चाहिँ हामीलाई आफ्नो इच्छाको निम्ति बनाउनु भयो त्यही कारणले आराधना एकदम महत्त्वपूर्ण छ। है प्रकाश 4:10-11 प्रकाश 4:10-11 यसरी देखेको छ
तब ती 24 प्राचीनहरूले सिंहासनमाथि बस्नु हुनेको सामु लम्पसार परेर सर्व सदा सर्वदा जिउनु हुनेलाई दण्डवत गर्दछन् र यसो भन्दै आफ्ना मुकुटहरू सिंहासनको सामु राखिदिन्छन्। हे प्रभु, तपाईँ महिमा आदर र सामर्थ्य पाउन योग्य हुनुहुन्छ, किनकि तपाईँले नै सबै कुराहरू सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छाको कारणले ती कुराहरू रहन्छन् र सृष्टि गरिए भन्छ। आमेन। त्यही भएर यहाँ भनेको छ अनि परमेश्वरले के गर्नुभयो अरे, सबै कुरा सृष्टि गर्नु के को लागि, उहाँको इच्छाको लागि, होइन? त्यो कारणले उहाँ चाहिँ योग्य हुनुहुन्छ, किनभने उहाँले हामीलाई आफ्नो इच्छाको लागि बनाउनु भयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही कारण आनन्द यसै कारण चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ, है त? र अर्को सेक्सनमा जाउँ। आराधना कसलाई गर्ने, अर्को टपिकमा आराधना कसलाई गर्ने, अब्जेक्ट्स अफ वर्सिप। बाइबलले के भन्छ, आराधना कसलाई दिने हो हामीले? पहिलो नम्बरमा परमेश्वर पितालाई, है त? यहुन्ना 4:23। यहुन्ना 4:23 यसरी लेखा छ, तर यो त्यो समय आउँछ र अहिले नै हो जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ भन्छ। आमेन। तर पहिलो नम्बरमा चाहिँ बाइबलले के भन्छ, पितालाई उपासना चढाउने भन्छ, परमेश्वर पितालाई, है? उहाँलाई के गर्नुपर्छ, हामीले आराधना गर्नुपर्छ। पहिलो नम्बरमा आराधनाको योग्य परमेश्वर चाहिँ परमेश्वर पिता हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ, है? दोस्रो नम्बरमा परमेश्वर पुत्र परमेश्वर येशु ख्रिस्टलाई पनि हामीले आराधना चढाउनु पर्दछ। यहुन्ना नौको 37:38 यसरी लेखा छ, अनि येशूले उसलाई भन्नुभयो, तिमीले उनलाई देखेका पनि छौ र तिमीसित कुरा गर्ने उनी नै हुन्। अनि उसले भन्यो, प्रभु, म विश्वास गर्छु। अनि उसले उहाँलाई दण्डवत गर्यो भन्छ। हेर्नुहोस् है, अब हामी देख्छौँ अनि प्रभु येशू ख्रिस्टलाई के गरेको छ, संसारमा हुँदाखेरि सबैजनाले उहाँलाई आराधना गरेको छ, दण्डवत गरेको छ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अनि त्यही भएर उहाँ पनि अनि आराधनाको योग्य परमेश्वर उहाँ हुनुहुन्छ, होइन? त्यो कारणले चाहिँ हामीले त्यो कुरा देख्न सक्छौँ। अनि येशूले चाहिँ मलाई आराधना नगर, मलाई दण्डवत नगर पनि उहाँले भन्नुभएन, किनभने उहाँ चाहिँ त्यसको योग्य हुनुहुन्छ। अनि पवित्र आत्माले पनि के गर्नुहुन्छ, येशूलाई नै आराधना गर्नुहुन्छ, है? यहुन्ना सोह्रको 13-14 है त। कतिजनाले चाहिँ अब पवित्र आत्मा भनेर एकदम गरिरहेको हुन्छ, होइन? पवित्र आत्मालाई आराधना गरिरहेको हुन्छ। तर बाइबलले चाहिँ के भन्छ हेर्नुहोस् है, बाइबलले चाहिँ के भन्छ, पवित्र आत्माले चाहिँ येशूको आराधना गर्नुहुन्छ भन्छ कि बाइबलले चाहिँ। हेर्नुहोस् है, यहाँ यसरी लेखेको छ, यहुन्ना 16:13 यहाँ पवित्र आत्माको बारेमा बोल्दै हुनुहुन्छ येशूले। अब यहाँ येशूले चाहिँ पवित्र आत्माको बारेमा बोल्दै हुनुहुन्छ, यसरी लेखा छ, तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ, हेर्नुहोस् है, पवित्र आत्माको बारेमा भन्दै हुनुहुन्छ, तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोराउनु हुनेछ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नु हुने छैन, तर उहाँले जे सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ, अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ, अनि उहाँले मेरो महिमा गर्नुहुनेछ भनेको छ, है? यहाँले उहाँले आफ्नो महिमा गर्नुहुनेछ भनेको छ यहाँ छैन, तर पवित्र आत्माले कसको महिमा गर्नुहुन्छ अरे, येशूको। कसको अरे, येशूको। जब सत्यको आत्मा आउनुहुन्छ उहाँले चाहिँ के गर्नुहुन्छ अरे, मेरो महिमा गर्नुहुनेछ भनेको छ यहाँ। त्यही भएर पवित्र आत्माले पवित्र आत्माकै महिमा गर्नुहुन्न क्या, हामीले पवित्र आत्मा यस्तो उस्तो भनेर चाहिँ उहाँको महिमा वर्णन गर्ने होइन, तर हामीले चाहिँ पवित्र आत्माद्वारा येशूको वर्णन गर्ने हो, किनभने बाइबलले के भन्छ, पवित्र आत्माले चाहिँ कसको महिमा गर्नुहुन्छ अरे, येशूको महिमा। त्यही भएर बाइबलले चाहिँ हामीलाई त्यो भन्छ। त्यो कारणले हामीले क्यारिस्म्याटिक पेन्टिकोस्टल चर्चहरूमा किन रङ वर्सिप
के अरे झुटो आराधना भइरहेछ किनभने उनीहरू खाली पवित्र आत्मालाई उचालिरहेको हुन्छ तर बाइबलले के येशूले के भन्नुहुन्छ अरे पवित्र आत्माले चाहिँ कसलाई उचाल्नुहुन्छ अरे येशूलाई उचाल्नुहुन्छ है त्यो चाहिँ झुटो आराधना हो त्यो अबाइबली आराधना हो त्यो कारणले हामीले कति चर्चहरूमा देख्छौँ होइन पवित्र आत्माकै मात्रै कुरा गरेर पवित्र आत्मा भनेर पुरा चिच्याइरहेको हुन्छ तर पिता र पुत्रलाई उनीहरूले महिमा दिँदैन किनभने बाइबलले तर के भन्छ बाइबलले चाहिँ पितालाई र पुत्रलाई महिमा दिनुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ र पवित्र आत्माले पनि के गर्नुहुन्छ येशूलाई नै महिमा दिनुहुनेछ भनेर चाहिँ यहाँ भनेको छ त्यही भएर चौधौँ भनेको छ उहाँले मेरो महिमा गर्नुहुनेछ अर्थात् येशूको किनभने जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनुहुनेछ भन्छ है त्यो कारण चाहिँ यो कुरा हामीले देख्न सक्छौँ त्यही भएर बाइबलमा कुनै पनि पद छैन जहाँ चाहिँ पवित्र आत्मालाई उपासना गर भनेको छ कुनै पनि पद छैन तर येशूले के भन्नुहुन्छ जब सत्यको आत्मा तिमीहरूभित्र आउनुहुनेछ त्यो आत्माले चाहिँ मेरो महिमा गर्नुहुनेछ भनेको छ है त्यो उहाँ आफ्नै तर्फबाट बोल्नुहुने छैन भनेको छ तेह्र पदमा होइन त्यो कुरा चाहिँ डाइरेक्टली क्लियरली यहाँ लेखिएको छ त्यो कारणले पहिलो नम्बरमा पितालाई महिमा दिनु पऱ्यो उपास आराधना गर्नु पऱ्यो दोस्रोमा पुत्रलाई आराधना गर्नु पऱ्यो र पवित्र आत्माले पनि के गर्नुहुन्छ पुत्रलाई नै आराधना गर्नुहुन्छ र तेस्रो नम्बरमा है त तेस्रोमा हामीले मूर्तिहरूलाई आराधना गर्नु हुँदैन है मूर्तिहरूलाई चाहिँ आराधना गर्नु हुँदैन प्रस्थान 20 3 र 4 प्रस्थान 20 3 र 4 यसरी लेखेको छ मेरो सामु तिम्रा अरू कुनै ईश्वरहरू हुनु हुँदैन तिमीले आफ्ना निम्ति कुनै खोपेको मूर्ति नबनाउनु अथवा माथि आकाशमा भएको तल पृथ्वीमा भएको वा पृथ्वी मुनि पानीभित्र भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु र पाँच पद भने चाहिँ तिमीले तिनीहरूलाई दण्डवत नगर्नु भनेको छ यहाँ तिनीहरूको पूजा नगर्नु भनेको छ यहाँ होइन किनकि म परमप्रभु तिम्रा परमेश्वर जलन राख्ने ईश्वर हुँ मलाई घृणा गर्नेहरूका सन्तानहरूलाई तिनीहरूका पुर्खाहरूको अधर्मका निम्ति म तेस्रो र चौथो पुस्तासम्म दण्ड दिनेछु त्यही भएर चाहिँ तिनीहरू मूर्ति नबनाउनु पहिलो नम्बरमा र के त त्यसलाई दण्डवत नगर्नु भनेर चाहिँ यहाँ भनिएको छ त्यही भएर मूर्तिहरूलाई आराधना चढाउनु मिल्दैन बाइबलले चाहिँ के भन्छ मूर्तिहरूलाई आराधना चढाउने होइन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है कलसी 3:5 अब भौतिक मूर्तिहरू भनेको भौतिक मूर्ति मात्रै हुँदैन है कति समय हाम्रो खराब इच्छाहरू पनि मूर्ति हुनसक्छन् है अनि हामीले के गर्छौँ परमेश्वरभन्दा माथि त्यो हाम्रो इच्छाहरूलाई राखिदिन्छौँ अनि त्यो पनि के हुन जान्छ मूर्ति पूजा हुन जान्छ है यसरी लेखाएको छ कलसी 3:5 यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार व्यभिचार अशुद्धता प्रबल वासना कु इच्छा र लोभलाई जो चाहिँ मूर्ति पूजा हो भन्छ बाइबलले डाइरेक्टली के भनेको छ यो चाहिँ आत्मिक मूर्ति पूजा हो यो चाहिँ होइन यहाँ भौतिक मूर्ति त हुँदैन तर पनि हामीले यसलाई के गर्छौँ परमेश्वरभन्दा माथि राख्छौँ यो प्रति हाम्रो इच्छा राख्छौँ भने यो चाहिँ यो पनि मूर्ति पूजा हो भनेर चाहिँ बाइबलले हामीलाई भन्छ त्यही भएर हामीले यसप्रति पनि के गर्नु हुँदैन आराधना चढाउनु हुँदैन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त चौथो नम्बरमा हामीले मानिसहरूलाई आराधना चढाउनु हुँदैन है मानिसहरूलाई पनि हामीले आराधना चढाउनु हुँदैन प्रेरितको पुस्तकमा प्रेरित 10:25-26 प्रेरित 10:25-26 यसरी लेखाएको छ अनि पत्रुस भित्र आउँदै गर्दा कर्नेलियसले उनीसित भेटे र उनका पापमा परेर उनलाई दण्डवत गरे तर पत्रुसले भने पत्रुसले यसो भन्दै तिनलाई उठाए उभिनुहोस् म आफै पनि त मानिस हुँ भनेर भन्छ त्यो चाहिँ हामी देख्छौँ अब जब कर्नेलियसको घरमा सुसमाचार सुनाउन जाँदाखेरि अनि कर्नेलियसले के गर्यो अरे पुरा पत्रुसको त होइन पाउमै परेर पुरै दण्डवतै गर्यो अरे क्या तर पत्रुसले के भनेको छ मलाई दण्डवत नगर्नुहोस् है मलाई दण्डवत नगर्नुहोस् भन्छ होइन म आफै पनि त मानिस हो नि भनेर भन्छ होइन पत्रुसले चाहिँ त्यही भएर हामी के देख्छौँ अनि
पत्रुसले पनि के भने म आफै पनि त मानिस हुँ हैन मलाई चाहिँ दण्डवत नगर्नुस् भनेर चाहिँ यहाँ के गरेको छ अनि पत्रुसले भनिरहेको छ हैन उसको पाउमै पर दण्डवत गर्दाखेरि चाहिँ म नि मानिसै हुँ भनेर चाहिँ उसले इन्कार गरेको छ के त्यो आराधनाले चाहिँ किनभने ऊ परमेश्वरको मानिस भएको कारणले चाहिँ किनभने उसलाई थाहा छ आराधना दण्डवत भनेको चाहिँ हामीले परमेश्वरलाई मात्रै गर्नुपर्छ भनेको त्यसकारण उसले के गर्छ म चाहिँ मानिस हो मलाई नहुनुस् भनेर चाहिँ पुरै त्यसरी त्यही बाइबलले हामीलाई भन्छ मानिसले आराधना गर्ने होइन है मानिसलाई चढाउने होइन आराधना चाहिँ पाँचौँ नम्बरमा स्वर्गदूतलाई पनि चढाउनु मिल्दैन आराधना है स्वर्गदूतलाई पनि गर्ने होइन आराधना प्रकाश 22 आठ नौमा है त प्रकाश 22 आठ नौमा यसरी लेखा छ अनि म यहुन्नाले यी कुराहरू देखे र सुने अनि जब मैले सुने र देखे तब मलाई यी कुराहरू देखाउने स्वर्गदूतलाई दण्डवत गर्न म उनका पाउको अघिल्तिर घोप्टो परे तब उनले मलाई भने हेर तिमीले यसो नगर किनकि म त तिम्रो सङ्गी दास हो साथै तिम्रा भाइहरूको अर्थात् भविष्यवक्ताहरूको र यस पुस्तकका वचनहरू पालन गर्नेहरूको सङ्गी दास हो परमेश्वरलाई नै दण्डवत गर भनेपछि हेर्नुहोस् यहाँ सबै कुराहरू अब त्यो दर्शनमा उनीहरूले सबै कुराहरू देखेपछि के भनेको छ यी कुराहरू देखाउने स्वर्गदूतलाई म के गरेँ दण्डवत गर्न चाहिँ म घोप्टो परेँ तर त्यो स्वर्गदूतले उनीहरूलाई के भने अरे म त तिम्रो सङ्गी दास हुँ होइन तिम्रो यो परमेश्वरको वचन पालन गर्ने मानिसहरूको पनि म सङ्गी दास हुँ तिमीहरूको साथी जस्तै हो म त तर तिमीहरूले चाहिँ परमेश्वरलाई दण्डवत गर भए चाहिँ उसले पनि यो कुरा इन्कार गरेको छ होइन यहाँ तिमीले चाहिँ यसो नगर भनेको छ यहाँ चाहिँ स्वर्गदूतले पनि होइन त्यही भएर बाइबलले हामीलाई भन्छ स्वर्गदूतलाई पनि हामीले आराधना चढाउनु मिल्दैन है त छैटौँ नम्बरमा छ नम्बरमा हामीले प्रकृतिलाई पनि आराधना चढाउनु मिल्दैन अर्थात् यो सृष्टिलाई पनि हामीले आराधना चढाउनु मिल्दैन है व्यवस्था चारको चौधदेखि बिससम्म है त व्यवस्था 4:14-20 यसरी ल्याएको छ अनि त्यस बेला परमप्रभुले तिमीहरूलाई विधिहरू र नियमहरू सिकाउनु भनी मलाई आज्ञा गर्नुभयो यस उद्देश्यले कि तिमीहरूले यस देशमा जहाँ त्यसलाई कब्जा गर्न तिमीहरू पारी गइरहेका छौ तिनलाई पालन गर्न सक यसकारण आफ्नो विषयमा तिनीहरू खुबै होसियार रह किनकि होरेबमा आगोको बिचबाट परमप्रभुले तिमीहरूसँग कुरा गर्नुभएको दिनमा तिमीहरूले त्यहाँ कुनै किसिमको रूप देखेनौ नत्र कहीँ तिमीहरूले आफैलाई भ्रष्ट पारौला कि र आफ्ना निम्ति कुनै थोकको प्रतिरूपमा खोपेको मूर्ति बनाउला कि जस्तै पुरुष वा स्त्रीको आकार पृथ्वीमा भएको कुनै पशुको आकार आकाशमा उड्ने पखेटाद्वारा कुनै पक्षीको आकार भुइँमा घस्रने कुनै जन्तुको आकार वा पृथ्वी मुनि पानीभित्र भएको कुनै माछाको आकार नत्र त तिमीले आफ्ना आँखाहरूमा आकाशतिर उठाउँछौ जब घाम जुन र तारा अर्थात् आकाशको सारा गौँडलाई देख्नेछौ तब तिनीहरूलाई दण्डवत गर्न र तिनीहरूको पूजा गर्नलाई तिमीहरू लालायित हुनेछौ यी थोकहरू त परमप्रभु तिम्रा परमेश्वरले सम्पूर्ण आकाश मुनि भएका सबै जातिहरूलाई दिनुभएको हो भन्छ कतिसम्म भने मैले 20 तर परमप्रभुले तिमीहरूलाई लिनुभएको छ र तिमीहरूलाई फलामको भट्टी अर्थात् मिश्रबाट निकालेर ल्याउनु भएको छ उहाँको पैतृक सम्पत्ति रूपी प्रजा हुनको निम्ति जस्तो आज भइरहेको छ भन्छ आमेन त्यही भएर हामी देख्छ अनि तिमीहरूलाई चाहिँ परमेश्वरले त्यसरी निकालेर ल्याउनु भयो जब तिमीहरूसँग परमेश्वर कुरा गर्दाखेरि त्यहाँ कुनै पनि आकार तिमीहरूले देखेनौ होइन अनि यहाँ भनेको छ अनि तिमीहरू जब त्यहाँ पारी जाउला तिमीहरू आफ्नो देशमा गएपछि तिमीहरूले चाहिँ के गर आफ्नो दिमागलाई भ्रष्ट पारेर चाहिँ तिमीहरूले मूर्तिहरू बनाउला र आराधना गर्ला त्यस्तो चाहिँ नगर है भनेर चाहिँ यहाँ के गर्दैछ अनि यहाँ चाहिँ वार्निङ दिँदैछ है चेतावनी दिँदैछ अनि यहाँ त्यही भनेको छ होइन यहाँ चाहिँ पशुको आकार पुरुष स्त्रीको आकार उड्ने पन्छीको आकार जन्तुको आकार माछाको आकार आकाशका कुराहरू यो संसारमा भएका सृष्टिले देखे घाम जुन तारा यो कुनै पनि कुराहरूलाई के नगर्नु
दण्ड नगर्नु उपासना नगर्नु भनेर चाहिँ यहाँ के भनिएको छ त्यही कुराहरू भनिएको छ त्यही कारणले चाहिँ बाइबलले चाहिँ हामीलाई त्यस्तो आराधना नचढाऊ भन्छ है चढाउने अनुमति हामीलाई दिँदैन त्यही कारणले चाहिँ हामीले प्रकृतिलाई पनि के गर्दैनौँ हामीले अनुमति दिँदैनौँ है त्यहाँ सूर्य देवता चन्द्र देवता त्यस्तो केही पनि छैन त्यो मान्छेले बनाएको बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्दैन त्यो चाहिँ के हो अरे परमेश्वरले हामी आकाशमुनि भएका मानिसहरूको लागि उपभोग गर्नको लागि उहाँले दिनुभएको है त्यो घाम किन छ हाम्रो लागि छ र हामीले त्यसलाई आराधना चढाउनको लागि होइन त्यसले हामीलाई ताप दिनको लागि उज्यालो दिनको लागि छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ त्यो कारणले यो सबै कुराहरूलाई चाहिँ हामीले अनि यो प्रकृतिमा भएका सबै कुराहरूलाई हामीले आराधना चढाउनु मिल्दैन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको छाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला धन्यवाद